यो हुन्छ नि व्यवस्थापन गर्न सक्ने विषयहरू व्यवस्थापन गर्छौं। सबैलाई चाहे जस्तै जिम्मेवारी त सम्भव हुँदैन। यो टिभीले त सधैँ बैठकी राख्नको निम्ति हामीलाई प्रेरित गरेको यो हुन्छ नि कति बाबा नमस्कार हजुर केपी शर्मा जिन्दाबाद। राष्ट्रभक्त जिन्दाबाद। आठ बजे प्रवेश गर्दै साथी काठमाडौँ आएको हुनाले निर्माणको तपाईँ भेटाउनु म अलिकति भएन सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पछाडि निर्वाचित नेतृत्वको महत्त्वपूर्ण कामको जिम्मेवारीका सन्दर्भका बारेमा हामीले दोस्रो पूर्ण बैठक सम्पन्न गरेका छौं। 2 दिनसम्म चलेको पूर्ण बैठकले 15वटा एजेन्डाहरूमा छलफल गरिकन सहमतिका आधारमा निर्णय गर्ने काम गरेको छ र हामीले बैठकका माध्यमबाट सबभन्दा पहिलो एजेन्डाका रूपमा 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित रहेका सबै पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई निर्वाचन आयोगको तर्फबाट चाहिँ प्रमाणपत्र वितरण गर्ने काम सम्पन्न भएको छ र शपथ ग्रहण गर्न बाँकी रहेका जति सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले शपथ ग्रहण गर्नुभएको छ र पार्टी केन्द्रीय कमिटीमा 10% मनोनयन गर्ने जुन अधिकार छ विधानको व्यवस्था छ त्यसका आधारमा मनोनयन गर्ने काम केन्द्रीय कमिटीको बैठकले सम्पन्न गरेको छ र त्यसमा हामीले 20 जना खुला तर्फबाट 10 जना महिलाको रूपमा त्यसपछि पार्टी एकता र एकीकरणको प्रक्रियाका रूपमा चाहिँ गरेर 45 जना केन्द्रीय सदस्यहरूलाई मनोनित गर्ने काम सम्पन्न गरेका छौं। अर्कोतर्फ चाहिँ बैठकले स्वाभाविक रूपमा चाहिँ पार्टी केन्द्रीय कमिटीलाई पूर्णता दिने सन्दर्भमा पार्टीको स्थायी कमिटी पोलिट ब्युरो गठन गर्ने काम सम्पन्न गरेको छ
19 जना पदाधिकारीहरू पार्टीको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ। 19 जना पदाधिकारीको सचिवालय रहने वैधानिक व्यवस्था छ र उहाँहरू समेतको सहभागितामा 45 जनाको स्थायी कमिटी रहने व्यवस्था छ। त्यस अन्तर्गत बैठकले 26 जना स्थायी कमिटीका सदस्यहरू चयन गर्ने खालको काम गरेको छ। पार्टीको पदाधिकारीहरू र स्थायी कमिटीका सदस्यहरू बाहेकको 54 जना पोलिट ब्युरो सदस्यहरू चयन गर्नुपर्ने थियो। त्यो काम पनि यो बैठकले सम्पन्न गरेको छ। अर्कोतर्फ बैठकले केही महत्त्वपूर्ण कामहरू गरेको छ। चितवनको 10औं राष्ट्रिय महाधिवेशनबाट संशोधित विधानको सम्पादन गर्नका लागि हामीले 3 जनाको एउटा कार्यदल बनाएका छौँ। उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा सङ्गठन विभागका प्रमुख खगराज अधिकारी र सदस्य रमेश बडाल रहेको कार्यदलले 1 हप्ताभित्र चाहिँ विधान संशोधन र नियमावली संशोधन गर्ने खालको काम, विधान सम्पादन र नियमावली संशोधन गर्ने काम सम्पन्न गर्ने जिम्मेवारी बैठकले प्रदान गरेको छ। त्यसैगरी हामीले चाहिँ अधिवेशनहरूको आयोजनाका लागि जिल्ला अधिवेशन र प्रदेश अधिवेशनको आयोजनाका लागि मिति निर्धारण गर्ने खालको काम गरेका छौँ। जिल्ला अधिवेशन को मितिका रूपमा पौष 23 गते सबै जिल्लाहरूमा एकैसाथ जिल्ला अधिवेशनको आयोजना गर्ने निर्णय भएको छ र माघ 8 गते हामीले चाहिँ सबै प्रदेशहरूमा प्रदेश अधिवेशनको आयोजना गर्ने निर्णय गरेका छौँ। अर्कोतर्फ जनसङ्गठनहरूको हकमा चाहिँ हामीले जनसङ्गठन सुदृढीकरण कार्ययोजना अगाडि बढाउनका लागि निर्देश गरेका छौँ र जनसङ्गठनलाई सदस्यता विस्तार, सङ्गठन विस्तारदेखि लिएर चाहिँ सम्मेलन र अधिवेशनको आयोजना गर्नका लागि फाल्गुन महिनासम्म सबै प्रकारका अधिवेशनहरू चाहिँ आयोजना गर्ने खालको चाहिँ निर्णय गरेका छौँ। त्यसका आधारमा जिम्मेवारी प्रदान गर्ने खालको काम भएको छ। त्यसैगरी हामीले पार्टी केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारी तोक्ने खालको काम पनि बैठकको महत्त्वपूर्ण एजेन्डा थियो। 301 जना निर्वाचित सदस्यहरूको जिम्मेवारी तोकेका छौँ। आज मनोनित बन्नुभएका सदस्यहरूको जिम्मेवारी केन्द्रीय कार्यालयका तर्फबाट तोक्ने भन्ने खालको कुरा भएको छ। त्यो हिसाबले चाहिँ बैठकले 15वटा एजेन्डाहरूमा छलफल गरिकन सहमतिका आधारमा निर्णय गरेको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। धन्यवाद। अरु राष्ट्रिय राजनीतिको विषयमा समसामयिक निर्णयहरू त्यस्तो केही छ? समसामयिक सन्दर्भका बारेमा त हामीले चितवनको 10औं राष्ट्रिय महाधिवेशनका माध्यमबाटै प्रस्तावहरू पारित गरेका छौँ। त्यही दृष्टिकोणकै आधारमा हामी समसामयिक राजनीतिलाई दिशानिर्देश गर्ने काम गर्छौँ। राजनीतिक कार्यदिशाका हिसाबले हामीले राजनीतिक प्रतिवेदनका माध्यमबाट राजनीतिक कार्यदिशा र कार्यभार निरूपण गरेका छौँ। त्यसका आधारमा चाहिँ आउने निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पार्टीका रूपमा तीनै तहको सरकारको नेतृत्व गर्ने पार्टीका रूपमा स्थापित गर्ने सङ्कल्प महाधिवेशनले लिएको छ र त्यही महाधिवेशनको सङ्कल्पलाई कार्यान्वयन गर्ने अठोट चाहिँ यो बैठकले लिएको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हजुर, 7 प्रदेशका इन्चार्जहरूमा चाहिँ हामीले सुदूरपश्चिमबाट लेखराज भट्ट इन्चार्ज हुनुहुन्छ, कर्णाली प्रदेशको इन्चार्ज चाहिँ यमलाल कणेल हुनुहुन्छ, लुम्बिनी प्रदेशको इन्चार्ज छविलाल विश्वकर्मा हुनुहुन्छ, त्यसै गरी चाहिँ गण्डकी प्रदेशको इन्चार्ज चाहिँ पद्मा अर्याल हुनुहुन्छ, त्यसै गरी चाहिँ यो बागमती प्रदेशको इन्चार्जका रूपमा काशीनाथ अधिकारी हुनुहुन्छ, 2 नम्बर प्रदेशको इन्चार्जका रूपमा रघुवीर महासेठ हुनुहुन्छ, 1 नम्बर प्रदेशको इन्चार्ज चाहिँ देवराज घिमिरे कमरेड रहनुभएको छ। यसरी हामीले इन्चार्जहरू तोक्ने काम गरेका छौँ र सबै जिल्लाका इन्चार्जहरू पनि तोक्ने काम गरेका छौँ र 301 जना पदाधिकारी सदस्यहरूको जिम्मेवारी तोक्ने काम भएको छ। सबै तोकिएको छ, पछि तपाईहरुले विस्तृत रूपमा जानकारी पाउनुहुन्छ। कुरा हो, अब स्वाभाविक रूपमा हामीले प्राप्त सुझावका आधारमा व्यवस्थापन गर्न सक्ने विषयहरू व्यवस्थापन गर्छौँ। सबैलाई चाहे जस्तै जिम्मेवारी त सम्भव हुँदैन। त्यस अर्थमा चाहिँ यो कुनै ठुलो विषय होइन, यो सामान्य विषय हो। कार्यविभाजनका सन्दर्भमा मैले यो काम गर्न पाए हुन्थ्यो भन्ने कुरा सधैँभरि छलफल भइरहने विषय हो। त्यसलाई आजको बैठकमा आएको नयाँ विषयका रूपमा नबुझ्नका लागि अनुरोध गर्छु। धन्यवाद। अर्कोचोटि पदाधिकारीको चार्ज सल्लाह हो भाइ लु नि हो।
बाहिर कतिखेर किन रामसर कतिखेर निस्किनु त मैले देखेँ ल ल Around there.